नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? राइट, नेपालमा केबल कारको सङ्ख्या कति रहेको छ? सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ हो? येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? येल्लो प्लानेट स्याटर्न नेपालीमा जम्मा तिनवटा क्वेसन मिलाउन सफल भएको छ। यो मकालुसँग आदेश छन् हाँसलाई के प्रति मानिन्छ? फुल पार्न उमिने चरा कुन हो? पेन्गुइन। राइट, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने बिरुवा कुन हो? पिपलको बोट। राइट, यो जिल्ला 21 केसँग सम्बन्धित छ? जलवायु परिवर्तन। यो जुगल समूहले पनि जम्मा तिनवटा क्वेसन मिलाउन सफल भएको छ। अब तारो अपि समूहको आइसिएओ आइक्याओको प्रधान कार्यालय कहाँ रहेको छ? आइक्याओको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्ड। सार्क बडापत्रमा कति धारा रहेका छन्? 11। रन, युनियनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? ताइवान। रन, निजामती सेवामा कति श्रेणी कायम गरिएको छ? 5। बुथ कमिसन केसँग सम्बन्धित छ? अपिमाले एउटा क्वेसन पनि मिलाउन सफल भएको छैन। अब यस्तो लेखेको मोतीराम भट्टको पहिलो कृति कुन हो? गजेन्द्र मोक्ष। औसी बोले, पासङ जामु शेर्पाको निधन कहिले भयो? कहिले हो? 2050 साल। पुरा पुरा मिति चाहियो, पुरा वैशाख 12 गते। बोले, ब्यास गुफा कहाँ रहेको छ? ब्यास गुफा कहाँ रहेको छ? ब्यास गुफा दार्चुला। बोले, कर्म नै पूजा हो यो कथन कसको हो? गान्धी, महात्मा गान्धी। बोले, नेपालको प्रधान न्यायाधीशको नाम के हो? चोलेन्द्र शमशेर जगरा। राइट, जम्मा यो एउटा क्वेसन मिलाउन सफल भएको छ लोक्सीसँग। अब यस्तै पालो माछापट्टीसँगको रेडियो न्याय परिषद कति सदस्यीय हुने व्यवस्था छ? न्याय परिषद कति सदस्यीय हुने व्यवस्था छ? न्याय परिषद कति सदस्यीय हुने व्यवस्था छ? पाँच। राइट, साम्यवादी विचारको मुख्य आधार केलाई मानिन्छ?
साम्यवादी विचारको मुख्य आधार केलाई मानिन्छ? वैज्ञानिक समाजवाद गलत। राजा जनकका प्रेरित को थिए? पुरोहितकी छोरी गलत। गौतम बुद्धले कति वर्षको उमेरमा घर छोड्ने निर्णय गरेका थिए? 29 राइट। जुडोसिया भनी कसलाई चिनिन्छ? अमर सिंह थापा राइट। ल जिम्मा दुईवटा क्वेसन मिला, तिनवटा क्वेसन मिलाउनु सफल भएको छ, माछा पर्दैछ। ल अब म नाच्नुसँग होम गरिने अन्नलाई के भनिन्छ? होम गरिने अन्नलाई के भनिन्छ? गाई जात्रालाई नेपाल भाषामा नेपाली भाषामा के भनिन्छ? नेपाल भाषामा सापारु राइट। सुनवारको पुरोहितलाई के भनिन्छ? राख्छ राइट। बसन्त नाच कुन जातिको जातिमा प्रचलित छ? बसन्त नाच कुन जातिमा प्रचलित छ? नेवार राइट। गङ्गा जमुना मन्दिर कुन जिल्लामा पर्दछ? दार्जिलिङ दार्जिलिङ धनुषा जम्मा चारवटा क्वेसन मिलाउनु, सबैभन्दा बढी क्वेसन मिलाउनु सक्नुहुन्छ। दार्जिलिङ दार्जिलिङ सैपाल सैपाल सुनेको पार्यो। घरको बात वनको स्याल भनी कुन प्रधानमन्त्रीलाई चिनिन्छ? चन्द्र शमशेर राइट। पाटन ढोकाको अर्को नाम के हो? यक्षाटो। औलो पर्वत कसले रचेका थिए? अलौ पर्व अलौ पर्व अलौ औलो पर्व कुन अलौ अलौ राजा राजेन्द्र नेपालको पहिलो महिला न्यायाधीश कुन? न्यायाधीश शेष नाथको वासस्थानलाई के भनिन्छ? गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? सुर्खेत जिल्लाको पुरानो नाम के हो? सुर्खेत जिल्लाको पुरानो नाम के हो? दोभानचोर गोदामचोर गोदामचोर नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्छ? फ्रान्स रङ। साधु भन्जाङ कहाँ पर्छ? काठमाडौँ राइट। सागरको लागि प्रसिद्ध सोनु हुँदाखेरि अब यसो गरी हाम्रो ऱ्यापिड आवर पनि सकिएको छ। अब बाँकी कार्यक्रम सञ्चालन गर्नु कि हाम्रो महेन्द्र दाले धन्यवाद। हामीसँग चाहिँ अडियन्सको क्वेसनको लागि